Namaste. In the previous video, we talked about antonyms or opposites, and in this video, I've come with synonyms. Synonyms, similar meanings. Okay? Similar meanings कुनै पनि एउटै अर्थ लाग्ने अरु वर्डहरु पनि हुन्छ. ओके अब कसैले भन्छ I am living very busy life, म त एकदम व्यस्त जीवन बिताइरहेको छु भन्छ. अर्कोले भन्छ I am living a hectic life. Hectic, busy. यस्तै कसैले हार्ड भन्छ, कसैले टफ भन्छ. है शब्दहरु त सिक्नु पर्यो. त्यसको लागि नै यो सिनोनिम्स भन्ने भिडियो बनाएको हो. यो युनिट 1 हो. युनिट 1 2 3 हरु फेरि आउने छ. Okay, now let's see the first slide. Synonyms, समानार्थी शब्दहरु, समान अर्थ दिने शब्दहरु. A synonym is a word or expression that has the same meaning as another word or expression in the same language. Like e.g., for example, big, large, good, nice. Synonyms. समानार्थी शब्द भनेको त्यो शब्द वा कथन हो जसको अर्थ त्यही भाषाको अर्को शब्द वा कथनसँग मिल्छ. जस्तै बिग ठुलो, लार्ज पनि ठुलो, गुड राम्रो, नाइस पनि राम्रो. Okay? Now let's move on the first slide. Ability, सामर्थ्य. Samarthya. Capacity is also samarthya. Ability or capacity. What's the capacity of this machine? यो machine को capacity कति हो? Ability. To show ability, this picture. Brain. Okay. About झन्डै, nearly पनि झन्डै. झन्डै भनेको लगभग. अब तपाईलाई सोध्छ, Did you go to the concert? अब concert जानु भयो भएन? Yes, I did. How many people were there? अब तपाईले गनेको त हुँदैन. There were about 400 people. त्यसैलाई तपाईले there were nearly 400 people. झन्डै 400 जति मान्छे थिए. Okay, now third word, accurate, ठीक, exact, ठीक, active, जागरिलो, छिटो छिटो काम गर्ने, active, brisk, जागरिलो, adult, proud, पाको, mature, पाको. Okay? Advanced भनेको advanced को synonym चाहिँ के हुन्छ होला भन्दाखेरि developed हुन्छ. Developed. Okay? Advanced, developed. Advantage, फाइदा, benefit, फाइदा. What's the benefit of this work? यो कामको फाइदा के छ? Advantage is also फाइदा.
benefit also फाइदा. Okay, now let's see the next slide. Age. Age भनेको युग. era भनेको पनि युग. Golden age, सुनौलो युग, stone age, ढुङ्गे युग. Okay, era means युग. In this modern era, in this era of technology, यो टेक्नोलोजी को जमानामा, जमाना युग भनेको जमाना, युग. Agree, स्वीकार्नु. Accept, स्वीकार्नु. Aid, help. Support, help. Aid also help, support also help. Okay? 8. Alive, जीवन्त. Living, जीवन्त, जीवित. जीवितलाई alive भनिन्छ. Okay? They found a baby alive. तिनीहरूले एउटा जिउँदै बच्चा भेटे. Okay? Alive. How many people were alive after the accident? In the accident, okay? कति alive थिए? Allow, अनुमति दिनु. Permit, अनुमति दिनु. Permit. Alter, बदल्नु. Change, बदल्नु. Help picture. And amuse, मजा गर्नु. Entertain, मजा गर्नु, रमाइलो गर्नु. Entertain गर्नु. त्यही entertain बाट entertainment हुन्छ. amusement हुन्छ. amuse को amusement हुन्छ. भबमा amuse हुन्छ. अनि entertain को entertainment हुन्छ. Okay? Now let's see another slide. Okay. यो आगलागी भएछ भन्नुभयो होला. रिसाएको अवस्था. नाक कान बडा धुवा छुटेको अवस्था. Angry, रिसाएको. Furious, furious is also रिसाएको. Annual, वार्षिक. Yearly भनेको पनि वार्षिक. What's your annual income? तपाईको वार्षिक आय कति छ? What's your annual income? How much do you earn yearly? Okay? Appear, देखिनु. Seem भनेको पनि देखिनु. Argue, तर्क गर्नु. Discuss, तर्क गर्नु नै हो. Arrive, पुग्नु. Reach, पुग्नु. Arrive. Arrive भनेको त आइपुग्नु हो, कहाँ पुग्नु हो पनि भन्नु भएन फेरि. किनभने तपाई यहाँबाट अस्ट्रेलिया जाने, नेपालबाट अस्ट्रेलिया जाने टिकट काट्नु भयो भने रिचिङ टाइम लेखेको हुँदैन. अराइभल टाइम लेखेको हुन्छ. गइपुग्नु पनि अराइभ, आइपुग्नु पनि अराइभ. आइपुग्नु अराइभ सबैलाई थाहा हुन्छ, तर गइपुग्नु पनि अराइभ नै हो. रिच, पुग्नु. एसेन्ट, चढ्नु. क्लाइम, चढ्नु. असाइन, दिनु. अलॉट also दिनु. Okay? Now let's see another. Assignment. Assignment भनेको दिएको काम. Assignment. Homework. Homework भनेको पनि घरमा गर्नुपर्ने गृह कार्य. Assignment पनि भनिदो रहेछ. Attract भनेको खिच्नु. Draw भनेको पनि खिच्नु. Okay? Ban, निषेध गर्नु. Forbid,
निषेध गर्नु ब्यान गर्यो अरे त्यो सामान ब्यान भनेको निषेध गर्नु फबिट भनेको पनि निषेध गर्नु ओके ब्यारन BARREN ब्यारन ब्यारन भनेको बाँझो स्टेराइल स्टेराइल भनेको पनि बाँझो ब्यारन बाँझो ओके ब्यारन ल्यान्ड ब्यारन अनि स्टेराइल पनि बाँझो हो अरु मिनिङ पनि छ फेरि यसको शुद्ध भन्ने खालको मिनिङ पनि छ तर ब्यारनको सिनोनिम पनि के हुन्छ स्टेराइल नै हुन्छ ब्युटिफुल सुन्दर प्रिटी सुन्दर ब्युटिफुल ब्युटिफुल फ्लावर्स ब्युटिफुल लिटिल गर्ल ओके बिगिन थाल्नु स्टार्ट थाल्नु सुरु गर्नु बिगिन स्टार्ट बिगिनिङ थालनी ओरिजिन थालनी सुरुको अवस्था ओके नाउ लेट्स मुभ टु नेक्स्ट बिलिभ विश्वास गर्नु ट्रस्ट विश्वास गर्नु बिलो तल अन्डर तल ओके अन्डर एज म्यारिज भन्यो भने विवाह गर्ने उमेर भन्दा तल नै बिहे गर्नुलाई अन्डर एज म्यारिज भनिन्छ बाल विवाह ओके बिलो if someone marries below 16 that is called underage marriage okay below bend bango curve bango bewilder almolinu confuse almolinu bias भनेको पक्षपात बायस भएर निर्णय गरेछ बायस ओके प्रेजुडिस पक्षपात ब्लाइन्ड अन्धो साइटलेस अन्धो ब्लाइन्ड ओके साइटलेस बुश झाडी सब झाडी बुश सब okay now let's see another cabin भनेको कक्ष कोठा रूम भनेको पनि कक्ष अथवा कोठालाई क्याबिन भनिन्छ let's see nice cabin in this small house we see cabin here captive अपराधी क्रिमिनल अपराधी ड्यामेज क्षति हानि डेन्जर क्षति हानिमा डेन्जर पनि पर्छ डेथ मृत्यु निधन डिमाइज मृत्यु निधन डिफेन्ड सुरक्षा गर्ने प्रोटेक्ट सुरक्षा गर्ने डिफ्रन्ट विभिन्न वेरियस विभिन्न okay you can see different kinds of animals in this forest different kinds of animals विभिन्न प्रकारका जनावरहरू you can see various kinds of animals in this forest various kinds of animals धेरै प्रकारका विभिन्न प्रकारका different kinds of animals पनि विभिन्न प्रकारका नै भयो end सिद्ध्याउनु finish सिद्ध्याउनु okay in this way we practice
some synonyms, and synonyms unit 2 will come next day. Okay, please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.